नमस्ते साथीहरू। आज मिति 2078 साउन 13 गते बुधबारका दिन गोरखापत्रले छापिएका वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छन्, जुन चाहिँ लोकसेवा आयोगको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। र अब स्टार्ट गरौँ। क्वेसन नम्बर 1, 32औं संस्करणको टोकियो ओलम्पिकमा सबैभन्दा कम उमेरको खेलाडी को हुन्? जसको एन्सर छ हैंड जाजा, सिरियाकी टेबल टेनिस खेलाडी। ओलम्पिकमा पहिलो पटक सहभागी जाजाको उमेर 12 वर्ष मात्र रहेको गत वर्ष जोर्डनमा सम्पन्न ओलम्पिक छनौटमा जाजाले स्थान सुरक्षित गर्दा 11 वर्ष मात्र थिइन्। क्वेसन नम्बर अर्को रहेछ 2, हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेको छन्? हाल अन्तर्राष्ट्रिय ओलम्पिक कमिटीको अध्यक्षमा को रहेको छन्? जसको एन्सर छ थोमस बाख। क्वेसन नम्बर 3 मा रहेछ अमेरिकी अन्तरिक्ष एजेन्सी नासाले कुन ग्रहको एउटा पर्वतको नाम सगरमाथा पहिलो पाइला राख्ने नेपाली आरोही तेन्जिङ नोर्गेको नाममा नोर्गे मोन्टस राखेको छन्? जसको एन्सर छ प्लुटो रहेछ। अर्को क्वेसन नम्बर 4 मा रहेछ प्रसिद्ध पुस्तक एनिमल फार्मका लेखक को हुन्? जसको एन्सर छ जर्ज अर्वेल हुन्। अर्को क्वेसन नम्बर 5 मा रहेछ नेपालबाट लोप भएको भनिएको सिरी गाई कहाँ फेला परेको छन्? जसको एन्सर छ ताप्लेजुङमा फेला परिएको छन्। करिब 3 वर्ष अघि नै लोप भइसकेको भनिएको सिरी गाई ताप्लेजुङको साबलाखु सिनामा र आखोपमा फेला परेका छन्। त्यहाँ फेला परेका गाई गोरु र बच्चाहरूलाई अनुसन्धान एवं संरक्षणका लागि कृषि अनुसन्धान परिषद नार्कमा लागिएको छ। यसअघि मुस्ताङबाट लिली जातको गाई र आछामबाट आछामी जातको गाई तथा गोरु नार्कले खुम्लाटार लागेको छ र लोपोन्मुख प्रजातिका गाईको संरक्षण तथा थप उत्पादनका लागि नार्कले सङ्कलन तथा पहिचानको अभियान चलाएको जनाइएको छ। अर्को क्वेसन नम्बर छ 6 मा रहेछ मानव विकास सूचकाङ्क तुलनात्मक रूपमा पछाडि परेका तराई मधेसका स्थानीय तहमा तराई मधेस समृद्धि कार्यक्रम कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? जसको एन्सर छ अब 2075 र 76। तराई मधेस समृद्धि कार्यक्रमले भौतिक पूर्वाधार विकास गरी सार्वजनिक क्षेत्रमा पहुँच वृद्धिका साथै रोजगारी र आय आर्जनमा जोड दिएको। र अर्को पोइन्ट रहेछ सङ्घीय र स्थानीय सरकारको लागत साझेदारी सञ्चालित यो कार्यक्रममा सङ्घीय सरकारको अधिकतम 90% र स्थानीय सरकारको न्यूनतम 10% हुनुपर्ने प्रावधान रहेको छ। अर्को रहेछ कार्यक्रम अन्तर्गत सामूहिक आवास भवन, सामुदायिक पूर्वाधार र सडक, कृषि विकास, खानेपानी तथा सरसफाइ, सिँचाइ तथा नदी नियन्त्रण, ऊर्जा, विपद न्यूनीकरण पूर्वाधार आयोजना सञ्चालन गरिएको। अर्को क्वेसन नम्बर छ 7। क्वेसन नम्बर 7 मा रहेछ पृथ्वीको उत्तरी र दक्षिण ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छन्? जसको एन्सर छ देशान्तर रेखाहरू 1 डिग्री फरकमा पूर्वी गोलार्धमा 180 र पश्चिमी गोलार्धमा 180 गरी 360 वटा हुन्छन्। हरेक 1 डिग्री देशान्तरमा 4 मिनट समय फरक पर्छन्।
कुनै स्थानको स्थानीय समय पत्ता लगाउन देशान्तर रेखाको सहयोग लिन्छन्। क्वेसन नम्बर 8 मा रहेछ नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? जसको एन्सर छ विक्रम सम्वत 1975 मा भएको हो। विक्रम सम्वत 1976 मा त्रिचन्द्रमा आइए तथा आइएससी, विक्रम सम्वत 1981 मा बीए तथा विक्रम सम्वत 2004 मा बीएससी को पाठन सुरु भएको हो। विक्रम सम्वत 2030 मा नयाँ शिक्षा लागू गरी पश्चात यसलाई त्रिचन्द्र कलेजबाट त्रिचन्द्र क्याम्पस नामकरण गरिएको हो। अर्को क्वेसन नम्बर 9 मा रहेछ आषाढ शुक्ल एकादशीलाई हरिश यानी एकादशी भनिन्छन् भने कार्तिक शुक्ल एकादशीलाई के भनिन्छन्? जसको एन्सर छ हरिबोधिनी एकादशी भनिन्छन्। अर्को क्वेसन नम्बर 10 मा रहेछ विभिन्न किसिमका जीवजन्तु पशु पंक्षी कीट पतंगको वास स्थानका लागि सिम, घोल, पोखरी, नदी किनारमा साधे पानीले भिजिरहने ओसिलो भूमिलाई के भनिन्छन्? जसको एन्सर छ सिमसार भनिन्छन्। के भनिन्छ? सिमसार। अर्को क्वेसन नम्बर 11 मा रहेछ हाम्रो सबैभन्दा ठुलो कमजोरी प्रयत्न गर्न छोड्नुमा छ। सफलता प्राप्त गर्ने सबभन्दा सुनिश्चित उपाय भनेको अर्को एक पटक प्रयत्न गर्नु मात्र हो भने विचारक को हुन्? जसको एन्सर छ थोमस अल्वा एडिसन वैज्ञानिक हुन्। अर्को क्वेसन नम्बर 12 मा रहेछ सङ्गीत शिरोमणि भनी यज्ञराज शर्मालाई चिनिन्छन् भने बाधा शिरोमणि भनी कसलाई चिनिन्छन्? जसको एन्सर छ उस्ताद गणेश लाललाई भनेर चिनिन्छन्। अर्को क्वेसन नम्बर 13 मा रहेछ नेपालमा धामी झाँक्रीले गाजाले हिर्काएर बजाउने बाजालाई के भनिन्छन्? जसको एन्सर छ ढ्याङ्ग्रो भनिन्छन्। अर्को क्वेसन नम्बर 14 मा रहेछ क्वेसन नम्बर 14 कुनै वस्तुमा भएको पदार्थको परिमाणलाई के भनिन्छन्? जसको एन्सर छ पिण्ड भनिन्छन्। वस्तुको पिण्ड भौतिक तराजुले नापिन्छन्। अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम इरिडियम धातुबाट बनेको ढक्कको पिण्डलाई 1 किलोग्राम मानिन्छन्। अर्को क्वेसन नम्बर 15 रहेछ पूर्वजबाट सरेर नआएको तर पछि अकस्मात देखा पर्ने नयाँ गुणयुक्त सन्ततिको विकास हुने प्रक्रियालाई के भनिन्छन्? जसको एन्सर छ उत्परिवर्तन भनिन्छन्। यसैको महत्त्वपूर्ण पोइन्ट रहेछ एउटै जातिका सजीवहरूको बीचमा देखा पर्ने असमानतालाई परिवृत्त मातापितामा भन्दा सन्तानमा देखिने केही न केही विभिन्नता भनिन्छन्। एकै खाले वंशाणु भएर पनि फरक किसिमका वातावरणमा हुर्कदै जाँदा विभिन्नता देखा पर्नुलाई वातावरणीय परिवृत्त भनिन्छन्। र अर्को क्वेसन नम्बर 16 मा रहेछ मुटुबाट शरीरका विभिन्न भागमा रगत पुर्याउने रक्त नलीलाई के भनिन्छन्? जसको एन्सर छ धमनी इङ्ग्लिसमा चाहिँ आर्टेरिज भनिन्छन्। शरीरका विभिन्न भागबाट रगत मुटुसम्म पुर्याउने रक्त नलीलाई शिरा भनिन्छन्। अर्को क्वेसन नम्बर 17 मा रहेछ महान दार्शनिक सुकरातको जन्म कहाँ भएको थियो? जसको एन्सर छ ग्रिसको एथेन्स सहरमा भएको थियो। अर्को क्वेसन नम्बर 18 रहेछ
काठ को प्रयोग गरी विभिन्न मूर्ति, भाँडा एवं झ्याल, ढोका, डुढाल, फर्निचर आदि निर्माण सम्बन्धी कलालाई के भनिन्छन्? जसको एन्सर छ काष्ठ कला भनिन्छन्। अर्को क्वेसन नम्बर 19 मा रहेछ नेपालमा सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र कुन हो? जसको एन्सर छ बालाजु औद्योगिक क्षेत्र, जुन विक्रम सम्वत 2016 मा स्थापना भएको थियो। अर्को क्वेसन नम्बर 20 रहेछ भ्रष्टाचार निवारणका सम्बन्धमा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा स्थापित अड्डाको नाम के हो? जसको एन्सर छ धर्म कचहरी हो। अर्को क्वेसन नम्बर 21 मा रहेछ ऊ मरी आरे नामक कृतिका रचनाकार सुभाष घिमिरे हुन् भने ऊ मरेकी छैन नामक कृतिका रचनाकार को हुन्? जसको एन्सर छ बालकृष्ण सम हुन्। क्वेसन नम्बर 22 झागड भाषा कुन भाषिक परिवार भित्र पर्दछन्? जसको एन्सर छ द्रविड भाषा भित्र पर्दछन्। क्वेसन नम्बर 23 नेपालमा दिगो आर्थिक विकास र मजबुत ग्रामीण अर्थतन्त्रद्वारा गरिबी निवारण गर्ने बलियो आधार केलाई मानिएको छ? जसको एन्सर छ कृषिलाई मानिएको छ। अर्को क्वेसन नम्बर 24 रहेछ दुई हात प्रयोग गरी बजाइने आवाजलाई ताली भनिन्छन् भने दुई अङ्लो प्रयोग गरी बजाइने आवाजलाई के भनिन्छन्? जसको एन्सर छ चुटकी भनिन्छन्। अर्को क्वेसन नम्बर 25 मा रहेछ नोबल पुरस्कार प्राप्त गर्ने विश्वको पहिलो महिला म्याडम म्यारी क्युरीको जन्म कहाँ भएको थियो? जसको एन्सर रहेछ पोल्यान्डको वार्सामा भएको थियो। क्वेसन नम्बर 26 मा रहेछ मानव शरीरमा कति किसिमका जोड्नीहरू हुन्छन्? जसको एन्सर छ 3 अचल जोड्नी, अर्ध अचल जोड्नी र चल जोड्नी हुन्छन्। अर्को क्वेसन नम्बर 27 मा रहेछ दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? दुग्ध विकास संस्थान DDC को स्थापना कहिले भएको हो? जसको एन्सर छ विक्रम सम्वत 2026 साउन 1 गते भएको हो। संस्थान ऐन 2021 अन्तर्गत यो संस्थानको स्थापना भएको ग्रामीण क्षेत्रका दुई उत्पादक कृषकलाई दूधको उचित मूल्यका साथै निश्चित बजारको व्यवस्था गर्ने एवं शहरी उपभोक्तालाई गुणस्तरयुक्त प्रशोधित दूध तथा दुग्ध पदार्थ सर्वसुलभ तरिकाले नियमित रूपमा आपूर्ति गर्ने उद्देश्यका साथ यस संस्थाको स्थापना भएको हो। क्वेसन नम्बर 28 टेलिप्रमोटर भनेको के हो? जसको एन्सर छ सार्वजनिक सम्बोधनका क्रममा वक्तालाई आफ्नो लिखित मन्तव्यको प्रस्तुतिमा सहजता पुर्याउने प्रविधि हो। टेलिप्रमोटरमा पोडियमको नजिक आवश्यकता अनुसार 1 वा 2वटा पारदर्शी स्क्रिन राखिएको हुन्छन्। आम मानिसले यसलाई सहजै देख्न सक्दैन, तर केही गहिरो गरी हेरेमा देख्न सक्ने हुन्छन्। यसमा वक्तालाई सहज हुने गरी वक्ताको नजिकै कतै बसेर वक्ताको गतिसँग अक्षरहरू सार्दै गइन्छन्। वक्ताले स्क्रिनमा सहजै ती अक्षरहरू पढ्न सक्छन्।
यसबाट वक्ताले श्रोतातर्फ हेर्दा प्रभावकारी रूपमा आफ्नो लिखित मन्तव्य स्वतस्फूर्त रूपमा व्यक्त गर्न सक्छन् र नेपालमा पहिलो पटक विक्रम सम्वत 2075 ज्येष्ठ 16 मा यो प्रविधिको प्रयोग गरिएको हो। र अर्को क्वेसन नम्बर 29 मा रहेछ जयदूत संस्कृति आन्दोलनको प्रारम्भ कहिले भएको थियो? जयदूत संस्कृति आन्दोलनको प्रारम्भ कहिले भएको थियो? जसको एन्सर रहेछ विक्रम सम्वत 2004 आषाढ 1 गते। संस्कृत छात्रावास काठमाडौँका विद्यार्थीले सरकार समक्ष विभिन्न माग राखी आन्दोलन प्रारम्भ गरेका थिए। तत्कालीन प्रधानमन्त्री पद्म शमशेरले संस्कृति भाषालाई मृत भाषा भनेकोमा चर्किएको सो आन्दोलन खास गरी शैक्षिक र राजनीतिक उद्देश्यबाट प्रेरित थियो। र अर्को क्वेसन जुन लास्ट रहेछ क्वेसन नम्बर 30 नेपाली आधुनिक कलाका वरिष्ठ कलाकार उत्तम नेपाली कर्माचार्यको निधन कहिले भएको हो? जसको एन्सर रहेछ विक्रम सम्वत 2078 साउन 6 गते जुन 84 वर्षको उमेरमा भएको हो। र विक्रम सम्वत 1994 मा काठमाडौँ किलागलमा जन्मनुभएका नेपालीको शिक्षा दीक्षा भारतको लखनऊमा भएको केही समय सूचना विभाग हुलाक सेवा विभाग तथा रेडियो नेपाल समेत जागिर खाएका नेपाली तत्कालीन नेपाल राजकीय प्राज्ञ प्रतिष्ठानमा विक्रम सम्वत 2052 देखि 2056 सम्म प्राज्ञ परिषदका सदस्यका रूपमा सक्रिय रहनुभएको उहाँले आधुनिक अमूर्त चित्रकलाको विकासमा ठूलो योगदान दिनुभएको कला साहित्यमा समेत दखल राख्ने नेपालीको मुख्य पेशा भने आधुनिक चित्रकला नै हो। यसबाहेक नेपाली कुशल अभिनेता पनि हुनुहुन्थ्यो। उहाँले नेपाली कलाकारलाई लिएर नेपालमा बनेको पहिलो नेपाली फिल्म आमामा खलनायकका रूपमा अभिनय गरी पहिलो नेपाली खलनायकको परिचय पनि बनाउनु भएको। नेपालीले यसबाहेक मनको बाधा परिवर्तन जस्ता फिल्ममा पनि विभिन्न भूमिकामा अभिनय गर्नु भएको। र अर्को पोइन्ट रहेछ 2061 सालमा उहाँको कृति उत्तम नेपालीका कविताहरू प्रकाशित भएको। उहाँका 2 छोरा 2 छोरी र श्रीमती हुनुहुन्छ। र अन्तमा म भन्न चाहन्छु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकनमा प्रेस गर्नुहोस् कि लोकसेवा सम्बन्धित र एजुकेसनसँग सम्बन्धित कुनै पनि भिडियो नछुटोस्। फेरि मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मको लागि जय हो, जय नेपाल।